जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जिनेपाल न्यूजमा यहाँलाई स्वागत छ म करुणा सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट विद्यमान अवस्थामा पत्रकारिता क्षेत्रले सबैतिर यथोचित ध्यान दिनुपर्नेमा राष्ट्रपति भण्डारीको जोड प्रविधिको विकासले अवसरसँगै चुनौती पनि थपेकाले सूचनाको हक लोकतन्त्रमा अनिवार्य रहेको उल्लेख आफू मन्त्रालयमा आएपछि बजेट वृद्धिका साथै अन्य धेरै प्रभावकारी कार्यक्रम ल्याइएको महिला मन्त्री रेग्मीको भनाई अपाङ्गताको क्षेत्रमा प्रभावकारी काम भएको दावी फेरि कोरोनाको संक्रमण फैलिने जोखिम बढ्यो मास्क अनिवार्य लगाउन र छुटेको खोपको बुस्टर मात्रा लिन स्वास्थ्य मन्त्रालयको आग्रह महिला तथा किशोरले उच्च शिक्षा लिन नपाउने तालिबान सरकारको निर्णयपछि चौतर्फी विरोध उमनका कार्यकारी निर्देशक बहाउसद्वारा उक्त निर्णय सच्याउनु पर्नेमा जोड र नेपाल क्रिकेट संज्ञानको आयोजनामा शनिबारबाट सुरु हुने पहिलो संस्करणको नेपाल टी20 क्रिकेटको तयारी पूरा पहिलो संस्करणको प्रतियोगितामा छ टोलीको सहभागिता रहने राष्ट्रपति विद्यादेवी भण्डारीले विद्यमान अवस्थामा पत्रकारिता क्षेत्रले सबैतिर यथोचित ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ राष्ट्रपति भण्डारीले शुक्रबार नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभाको सुर्खेतमा उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो राष्ट्रपति भण्डारीले प्रजातन्त्रमाथि संकट आउँदा पत्रकारिता क्षेत्रको अहम भूमिका हुने गरेको समेत बताउनु भएको छ उहाँले भन्नुभयो प्रेस जगतले सूक्ष्म निगरानी राख्नुपर्छ प्रेस जगतले स्वच्छ तरिकाले राज्य र समाजबीचको दायित्वको काम गर्नुपर्छ राष्ट्रपति भण्डारीले नेपाली जनताको चाहना मुलुकमा तीव्र विकास होस् भन्ने भएको बताउँदै अहिले जीवनस्तरमा सुधार हुन आवश्यक रहेको बताउनु भएको हो सामाजिक सुरक्षा र सामाजिक न्याय नागरिकको मूल लक्ष्य भएकाले यो कुरालाई सबैले गम्भीर रूपमा लिनुपर्नेमा उहाँले जोड दिनुभएको छ यसमा राज्यको चौथो अङ्गको रूपमा रहेको संचार जगतको ठूलो भूमिका हुने उहाँले बताउनुभयो उहाँले अहिलेको प्रविधिको विकासले अवसर मात्र होइन चुनौती पनि थपेको बताउँदै सूचनाको हक लोकतन्त्रमा अनिवार्य रहेको बताउनु भएको छ राज्यले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्नुपर्नेमा राष्ट्रपति भण्डारीले जोड दिनुभएको छ उहाँले पत्रकारिताको मर्यादामा ख्याल गर्न समेत सम्बन्धित सबैलाई आग्रह गर्नुभएको छ उहाँले भन्नुभयो पत्रकारिता आवाजविहीनको आवाज बनेको छ कि छैन यसले लोकतन्त्रलाई बलियो बनाउने भूमिका खेलेको छ कि छैन समाजमा कति विकृति फैलाउँदै त छैन भन्ने कुरामा सञ्चार माध्यमको भूमिकाप्रति सनाख हुनुपर्नेमा जोड दिनुभएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफू मन्त्रालयमा आएपछि बजेट वृद्धिका साथै अन्य धेरै प्रभावकारी कार्यक्रम ल्याइएको बताउनु भएको छ मन्त्री रेग्मीले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै 14 महिनाको अवधिमा मन्त्री रेग्मीले महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गताको क्षेत्रमा प्रभावकारी काम भएको र बजेट पनि वृद्धि गरेको दावी गर्नुभएको छ आफ्नो कार्यकालमा महिला पहिला भन्ने कार्यक्रम बजेटसहित व्यवस्था गरिएको र उक्त कार्यक्रम महिलालाई घरभित्रदेखि समाज हुँदै राजनैतिक दल र राज्य सत्तासम्म पहिला बनाउने अभियान भएको उहाँले बताउनु भएको छ त्यस्तै मन्त्री रेग्मीले दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिला 132 जनाको उद्धार गरिएको र घरैबाट सुरु गरौं महिला हिंसा अन्त्य गरौं भन्ने नाराका महिला हिंसा विरुद्धको अभियान चलाइएको जानकारी दिनुभएको छ बालबालिका सम्बन्धी नीति तयार गरी मन्त्री परिषदबाट पास भइसकेको भन्दै उहाँले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सीआरसीको 6औं-7औं आवधिक प्रतिवेदन तयार गरी मन्त्री परिषदबाट स्वीकृति गरी संयुक्त राष्ट्रसंघमा पेश गरिएको उहाँले बताउनुभयो मन्त्री रेग्मीले आफ्नो कार्यकालमा स्थानीय तहले ज्येष्ठ नागरिकको परिवारको सदस्य नातेदार वा हकवालाले पालन पोषण वा हेरचाह नगरेमा र अल्पत्र पारेमा स्थानीय तहले हेरचाह केन्द्रमा राखी व्यवस्था गर्नुपर्ने कानून बनाएको जिकिर गर्नुभयो 90% लगभग जनसङ्ख्यालाई महिलाहरू चाहिँ कुनै न कुनै प्रकारको हिंसामा चाहिँ परेका छन् भने
महिलाहरूलाई चाहिँ नि महिला घरको मूली भएको पनि अत्यन्त कम छ, समाजको मूली भएको पनि कम छ, राजनीतिक दलहरूको मूली भएको पनि कम छ, राज्य सत्तामा पनि महिलाहरूको सहभागिता कम छ। त्यसले गर्दाखेरि महिला पहिला भनेको के भने महिलालाई घर चुलो चम्कोदेखि लिएर घरभित्रदेखि राज्य सत्तासम्म पहिला बनाउने अभियान हो यो। अर्को महिला सुरक्षा नयाँ कार्यक्रम, यो नयाँ कार्यक्रम हो, अहिलेसम्म चाहिँ यहाँ थिएन। अर्को महिला सुरक्षा सेवा कार्यक्रम, महिला सुरक्षा सेवा कार्यक्रम अझै बढी राख्नु पर्थ्यो, बजेट ज्यादै नपुगेर अत्यन्त न्यून भएको कारणले धेरै राख्न सकेन। पाइलट बेसमा भए पनि सुरु गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नि पाइलट बेसमा सुरु गरेका छौँ र भरतपुरबाट सुरु गरेका छौँ, गर्ने भएका छौँ। त्यसको सबै प्रक्रिया पुगिसक्यो। महिला सुरक्षा सेवा कार्यक्रम भनेको के हो भने रातिमा अहिले हत्या हिंसा बलात्कार बढेर गएको छ, समाज अर्कै मुडमा, समाजको परिस्थिति छ, यो स्थितिमा नियम कानुन प्रशस्त छन् नभएको होइन, यो हत्या हिंसा बलात्कारलाई चेक गर्ने अथवा नियमन गर्ने नियमहरू आजीवन कारावासको सजायसम्म छ भने त्योभन्दा बढी के चाहियो, त्यतिसम्म चाहिने छ। तर हुँदाहुँदै पनि अपराधीले कानुनलाई हातमा लिएर के अरे चाहिँ हत्या हिंसा बलात्कारका घटनाहरू बढेर गएका छन्, त्यसले गर्दा महिलाहरू असुरक्षित छन् र रातिमा घरबाट निक्लिनु पर्ला, ज्येष्ठ नागरिकहरूको बालबालिकाहरूको हेरचाह गरिरहन परेको होला महिलाले, र कोही बिरामी भए के भए भने पनि एक्लै राति निक्लिन पऱ्यो भने फेरि घर फर्केर आउने हो कि होइन, सही सलामत आउने हो कि होइन, त्यो त्रास छ हामीसँग र त्यो वास्तवमा चाहिँ नि खतरा पनि छ। त्यस कारणले गर्दा हामीले चाहिँ महिला सुरक्षा सेवा कार्यक्रम अन्तर्गत एउटा प्रहरीको जिल्ला प्रहरी कार्यालयमै एउटा चाहिँ नि कल सेन्टर पनि राख्ने र त्यहाँबाट चाहिँ नि प्रहरीको संरक्षणमा अथवा प्रहरीको के अरे हामीले बजेट अनि महिला मन्त्रालयले बजेट त्यहाँनिर विनियोजन गर्छ। त्यस्तै प्रकारले बालबालिका सम्बन्धी नियमावली अत्यन्त चुनौती रह्यो, 2078 मन्त्री परिषदबाट पास गरेर कार्यान्वयनमा आइसकेको छ, तर चुनौती चाहिँ अत्यन्त चुनौती रह्यो। यो नियमावली बनाउनलाई मलाई 8 महिना लाग्यो। आएपछि मैले महसुस गरेँ, मैले ब्रिफिङ पाएँ मन्त्रालयबाट, बाहिर सरकारहरूबाट, सबैतिरबाट ब्रिफिङ पाएर यो नियमावली ल्याएर भने अहिले बाल गृहहरू, बाल सुधार गृहहरू धेरैमा बच्चाहरूलाई के अरे चाहिँ राखिएको छ, त्यसलाई नियमन गर्न, त्यसलाई व्यवस्थित गर्न पनि यो नियमावलीको आवश्यकता थियो। तर घरि के अरे चाहिँ कानुनले काट दिएको छ, घरि चाहिँ अर्थले काट दिएको छ, घरि कले गर्दाखेरि अत्यन्त अप्ठ्यारो परिस्थितिका बावजुद के अरे चाहिँ यो 8 महिना लगाएर नियमावली आयो र त्यसलाई पनि मन्त्री परिषदबाट आफैले प्रस्ताव लिएर गएर पास गरिसकेपछि पनि समितिमा फेरि त्यो कुरालाई पास गराउने पनि चुनौतीमा, त्यो सबै चुनौती फेस गरेर जे होस् बालबालिकाको हितमा बालबालिका सम्बन्धी नियमावली 2078 पास भएर कार्यान्वयनमा आइसकेको छ। अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079 पास भएको छ। उहाँहरू म यहाँ प्रवेश हुने बित्तिकै अपाङ्गता भएर आउनु भएका व्यक्तिहरू दिनदिनै आउँदै हामीलाई त्यो अपाङ्गता भएका व्यक्तिको राष्ट्रिय नीति चाहिँ नि पास गरिदिनु पऱ्यो भने हुनुहुन्थ्यो। अस्ति भर्खरको क्याबिनेटबाट त्यो चाहिँ नि यहाँ मन्त्रालयमा सारा परिमार्जन भएर क्याबिनेटबाट पास भयो र समितिमा नै गएर उहाँहरूले दिएको सुझाव अलिअलि समावेश गरेर समितिबाट नि पास भइसकेको छ। अपाङ्गता भएका व्यक्तिहरूको 86 संस्थाहरूलाई बजेट विनियोजन गरिएको छ। यो मन्त्रालयमा त्यति थोरै बजेट छ, तर पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च प्राथमिकता दिएर 86 संस्था अपाङ्गता सम्बन्धी काम गर्नेलाई त्यसलाई हामीले जे पुग्यो मन्त्रालयमा त्यो बजेट विनियोजन गऱ्यौँ। अपाङ्ग कोषमा नयाँ नेतृत्व ल्याएर चलायमान, अपाङ्ग कोष लथालिङ्ग भदाङ्ग थियो, त्यसलाई नियमन गरेर चलायमान गराउनको लागि नयाँ नेतृत्व ल्याएर अहिले त्यसले आकार लिइसकेको छ, नयाँ किसिमले काम सुरु भएको छ। इनिसिएटिभ ठुलो कुरो हो, मैले इनिसिएटिभ लिएर त्यहाँसम्म चाहिँ पुर्याएको छु। मलाई जहाँसम्म लाग्छ पछाडि आउने मन्त्रीज्यूहरू अब तत्कालै आउनुहोला, उहाँहरूले पनि पक्कै पनि यो अभियानलाई अगाडि बढाएर मन्त्रालयलाई चाहिँ नि के अरे चाहिँ पावरफुल बनाउन अथवा
बजेट यत्रो 80% जनसङ्ख्याको लागि केही न केही बजेट वृद्धि गर्न र मन्त्रालयलाई सबल बनाउन चाहिँ नि लाग्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र म मन्त्री नहुए पनि यो महिला बालबालिका ज्येष्ठ नागरिक साराको इस्युमा मैले लामो समय चाहिँ नि काम गरेको मान्छे हो त्यसकारणले मन्त्री नभए पनि मलाई के पनि फरक पर्दैन त्यसैगरी उहाँले अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079 पास गरेको अपाङ्गता ग्राम स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरिएको जानकारी दिनुभएको छ। नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेसँगै नयाँ सरकार गठनको लागि शीर्ष नेताहरूको दौड़धूप पनि बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि पुस 10 गतेसम्मको समय दिएकाले सत्ता साझेदार तीन दलबीच छलफल शुरू भएको हो। तर प्रधानमन्त्रीमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको दावी रहेकाले गठबन्धनमै समस्या आएको छ। खेमा जोशीको एक रिपोर्ट। राष्ट्रपति आफैले राख्ने र सरकारको नेतृत्वमा खुला रहने विकल्प सहित कंग्रेसले सत्ता गठबन्धनका अन्य दलहरूसँग संवाद अघि बढाएको छ। आलो पालो प्रधानमन्त्रीमा पहिलो कार्यकालका लागि खुला रहने कंग्रेसको प्रस्ताव छ, राष्ट्रपति भने मुख्य बटम लाइनमा छ। स्रोतका अनुसार सरकारको नेतृत्वबारे कंग्रेसले दुई विकल्प अघि सारेर छलफल चलाएको छ। पहिलो विकल्पमा सुरुका दुई वर्ष सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने, त्यसपछिका दुई वर्ष माओवादी अध्यक्ष प्रचण्ड र अन्तिम एक वर्ष एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव छ। त्यस्तै दोस्रो विकल्पमा सुरुका दुई वर्ष प्रचण्ड, त्यसपछिका दुई वर्ष देउबा र अन्तिम एक वर्ष नेपाललाई प्रधानमन्त्री बनाएर जान सकिने प्रस्ताव कंग्रेसको छ। आफूले राष्ट्रपति राख्दा माओवादीलाई सभामुख र उपराष्ट्रपति तथा एकीकृत समाजवादीलाई राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख दिने कंग्रेसको प्रस्ताव छ। यसबाहेक गठबन्धनमा रहेका लोसपा र सरकारमा सहभागी हुन तयार नागरिक उन्मुक्ति पार्टी तथा जनमत पार्टीलाई मन्त्री दिएर सत्ता समीकरणको टुङ्गो लगाउने गरी छलफल भइरहेको छ। अन्य विषयमा करिब करिब सहमति जुटे पनि मुख्य विषय रहेको प्रधानमन्त्रीमा पहिलो दुई वर्ष कंग्रेस या माओवादी भन्नेमा मात्रै निष्कर्ष निकाल्न बाँकी रहेको जनाइएको छ। कंग्रेसको प्रस्तावमा सहमत गराउन सभापति देउबा सहित उपसभापति पूर्ण बहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेता एनपी साउद लगायतले अध्यक्ष प्रचण्ड, अध्यक्ष नेपाल र सरकारमा जाने तयारीमा रहेका दलहरूसँग निरन्तर छलफल गरिरहेका छन्। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणसँगै नयाँ सरकार बनाउन पार्टी र गठबन्धनमा छलफल सुरु भएको छ। कंग्रेस नेताहरूका अनुसार जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुने तयारीमा छन्। सभापति देउबाले अध्यक्ष प्रचण्डसँग पहिलो कार्यकालमा नै राष्ट्रपति र प्रधानमन्त्री दुवै कंग्रेसले पाउने गरी मनाउने प्रयास गरिरहेका छन्। कंग्रेसले राष्ट्रपतिका लागि भने वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्विकल्प रूपमा अगाडि सारेको छ। सत्ता गठबन्धनमा रहेका कंग्रेस, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताबीच पावर सेयरिङ बारे प्रारम्भिक छलफल भएको छ। बिहिबार सांसदको शपथ र संसदीय दलको नेतामा सर्वसम्मत भए लगत्तै माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्न बालुवाटार पुगेका थिए। त्यसको केही बेरमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पुगे। उनीहरूबीच केही बेर छलफल भएको थियो। प्रधानमन्त्री देउवाको सचिवालयका अनुसार सरकार निर्माण शक्ति बाँडफाँड लगायतका विषयमा केन्द्रित रहेर छलफल भएको छ। शीर्ष नेताबीच शक्ति बाँडफाँडमा सहमति जुटेपछि गठबन्धनको बैठकबाट औपचारिक निर्णय गर्ने तयारी छ। दलहरूलाई सरकारमा दावी प्रस्तुत गर्न तीन दिन मात्र समय छ। तीन पुसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीको दावी गर्न 7 दिन समय तोकेकी थिइन्। सो समयावधि आइतबार साँझ 5 बजे सकिँदैछ। खेमा जोशी, काठमाडौँ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य द्वय महेन्द्र राय यादव र रामकुमार राईले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार सिंहदरबारस्थित संघीय संसद सचिवालयमा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उहाँलाई शपथ गराउनु भएको हो। शपथ समारोहमा सचिवालयका महासचिव डाक्टर भरतराज गौतम, सचिव लगायत संसदका
कर्मचारी को उपस्थिति रहेको थियो। प्रतिनिधि सभा का 270 सदस्य बिहीबार नया बानेश्वर स्थित संसद भवन में शपथ लिनुभएको थियो। यादव राय कारणवश शपथ लिन छुट्नु भएको थियो। प्रतिनिधि सभा में प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 गरी 275 सांसद रहेका छन्। अब दुई सांसद ने शपथ लिन बाँकी रहेको छ। सांसद द्वय प्रेम आले पारिवारिक शोक तथा माया राय सुत्केरी भएका कारण शपथ लिन सक्नु भएको छैन। उहाँहरूले उपयुक्त समय में शपथ लिन सक्ने सचिवालयले जनाएको छ। छिमेकी देश भारत र चीनमा फेरि कोरोनाको संक्रमण फैलिन थालेको छ। केही दिनदेखि चीनको राजधानी बेइजिङ सहित ठूला शहरमा कोरोना संक्रमण बढेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि लागू गरेको प्रतिबन्ध हटाइएको दुई हप्तापछि चीनमा पुनः महामारी बन्न थालेको हो। चीनमा कोरोना रोकथामका लागि लागू भएका प्रतिबन्ध विरूद्ध प्रदर्शन गएपछि प्रतिबन्ध फुकुवा गरिएको थियो। विश्व स्वास्थ्य संगठन WHO-ले पछिल्लो समय चीनका अस्पताल संक्रमितले भरिन थालेका समय जनाएको छ। त्यस्तै भारतमा पनि संक्रमणको जोखिम उच्च भएको छ। चीन, जापान, दक्षिण कोरिया, अमेरिका, फ्रान्स लगायतका देशमा पनि पछिल्लो समय संक्रमण बढेको छ। छिमेकी भारत तथा चीनसहित अरू देशमा पनि संक्रमण बढ्न थालेपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप सतर्कता अपनाउन अपील गरेको छ। मन्त्रालयले हिजो विज्ञप्ति नै निकालेर नेपालमा अहिले संक्रमण कम भए पनि छिमेकी देश भारत तथा चीनमा नयाँ नयाँ भेरिएन्ट फैलिएकाले नेपालमा पनि जोखिममा रहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोविड रोकथाम तथा नियन्त्रणको लागि यसअघि लागू गरेका जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न अनुरोध समेत गरेको छ। मन्त्रालयले मास्कको प्रयोग गर्न, हातको सरसफाइमा ध्यान दिन, भौतिक दूरी कायम राख्न तथा खोप नलगाएको भए लगाउन र पहिलो र दोस्रो मात्रा खोप लिएको तर बुस्टर मात्रा छुटेको भएमा बुस्टर मात्राको खोप लिन पनि आग्रह गरेको हो। यसबाहेक मन्त्रालयले नेपाल प्रवेश गरी सीमा नाकाहरूमा रहेका हेल्थ डेस्क तथा स्वास्थ्य संस्थाले स्क्रिनिङ निगरानी सतर्कता बढाउन तथा आवश्यक तयारीमा रहन पनि आग्रह गरेको छ। नेपाल प्रहरीले 5 केजी 600 ग्राम अवैध लागु औषध कोकिन सहित दुई विदेशी महिलालाई पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युक्रेन र थाइल्यान्डका महिलालाई ठूलो परिमाणको अवैध कोकिन सहित पक्राउ गरिएको जानकारी दिएको हो। पुस 6 गते दुबईबाट काठमाडौँ आएकी युक्रेनी नागरिकको गतिविधि शंकास्पद देखिएपछि निगरानी गर्ने क्रममा थमेलमा पक्राउ गरेको र उनले ल्याएका दुईवटा सुटकेसभित्र फल्स पटम बनाई लुकाई राखेको अवस्थामा 5 केजी 600 ग्राम कोकिन र केही अमेरिकी डलर, थाई भाट र नेपाली रूपियाँ बरामद गरेको लागु औषध नियन्त्रण ब्युरोका एसएसपी विकास राज खनालले जानकारी दिनुभएको छ। थप अनुसन्धानको सिलसिलामा कोकिनको सुटकेस लिन आएकी थाई नागरिकलाई पनि पक्राउ गरेको उहाँले बताउनुभयो। बरामद भएको कोकिनको अवैध बजार मूल्य 12 करोड भन्दा बढी रहेको र थप अनुसन्धान भइरहेको खनालले बताउनु भएको छ। यो लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी अधिकारीको टोलीले यो लागु औषध कारोबारको अन्तर्राष्ट्रिय तस्करी नियन्त्रण तथा अनुसन्धानको लागि यो जुन क्रिमिनल प्रोफाइलिङ हुन्छ त्यो गर्ने क्रममा हवाई मार्ग हुँदै नेपालको अन्तर्राष्ट्रिय विमानस्थल यहाँ आउने व्यक्तिहरूलाई शङ्कास्पद गतिविधिको निगरानी गर्ने क्रममा हामीले अस्ति 21 डिसेम्बरको दिन 6 पुसको दिन एकजना ब्राजिलबाट दुबई हुँदै नेपाल ल्यान्ड गरेको अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड गरेर एउटा ठमेलको एकजना एउटा होटलमा बसोबास गरेकी महिला युक्रेनी नागरिक महिलालाई हामीले यो प्रोफाइलिङ गर्ने क्रममा शङ्कास्पद गतिविधि लाएर निगरानी गरेको क्रममा उहाँ बसेको यो होटलको कोठाबाट हामीले 5 किलो 600 ग्राम अवैध कोकिन सहित उहाँलाई चाहिँ हामीले पक्राउ गरेर र त्यो सामान त्यो चाहिँ अवैध जुन कारोबार अवैध कोकिन जुन छ त्यो लिन आउने र पछि यो म अहिले यहाँहरूलाई यो चार्जसिटमा पनि देखाउँछु त्यो ब्याङ्ककबाट हिजो मात्र ब्याङ्ककबाट त्यो अवैध कोकिन लिन आउने अर्को महिलालाई पनि हामीले अर्को ठमेल स्थित अर्को होटलबाट पक्राउ गरेका छौँ। यो कुराहरू म यो चार्जसिटमा यहाँहरूलाई म देखाउन चाहन्छु, त्यो म व्याख्या गर्न चाहन्छु। यो लागु औषध कोकिन यो 5 केजी 600 ग्राम सहित दुईजना यो विदेशी महिला हो। अब यो यसको चाहिँ इस्टिमेटेड यो स्ट्रिट भ्यालु यो बजार मूल्य चाहिँ 12 करोड 9 लाख 60 हजार रुपियाँ यो अवैध बजार मूल्य हो नेपालको।
र अलिकति के रहेछ त पहिला चाहिँ यसको कोकिनको बरामदको अवस्था के रहेछ भन्ने हिसाबले छोटोमा ब्रिफ गर्न खोजिरहेको यो जस्तो यो 2074-75 आर्थिक वर्षमा यो चाहिँ जम्मा 5 किलो चाहिँ आर्थिक वर्षभरि 5 किलो यो कोकिन पक्राउ परेको थियो अथवा बरामद भएको थियो र त्यसैगरी यो पशुधर छत्र कोभिडको कारणले पेन्डेमिकको कारणले पनि त्यो बेलामा चाहिँ अब यो के पेन्डेमिक त पछि हो कि यो यसमा चाहिँ देखिएन पशुधर छत्रमा देखिएन यो 76-77 15 किलो कोकिन देखिन्छ 77-78 एक किलो वर्षभरि देखिन्छ भने यो 78-79 1.5 देखिन्छ यो चाहिँ कोकिन भने अब अहिले अहिले 79-80 यो जुन अहिले हो यो चाहिँ 5 किलो 600 ग्राम चाहिँ यो कोकिन यो बरामद भएको अवस्था छ त्यस्तै ब्युरोले 33 किलो चरेस सहित एक विदेशी र 3 जना नेपालीलाई पक्राउ गरी सार्वजनिक गरेको छ बरामद गरेको चरेसको अवैध बजार मूल्य 18 लाख भन्दा बढी रहेको ब्युरोले जनाएको छ हत्या अभियोगमा करिब 2 दशकदेखि कारागारमा कैद भुक्तान गरेका फ्रान्सेली नागरिक चार्ल्स सोबराज थुनामुक्त भएका छन् सर्वोच्चको आदेशपछि उनलाई शुक्रबार काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारको गोलघरबाट कैदमुक्त गरी अध्यागमन विभागको जिम्मा लगाइएको छ अदालतको आदेश अनुसार आवश्यक कानूनी प्रक्रिया सकेर उनलाई पुनः नेपाल आउन नपाउने गरी फ्रान्सलाई प्रत्यर्पण गरिने बताइएको छ त्यसबेलासम्म उनलाई विभागमा राखिनेछ सोबराजका वकिल गोपाल शिवा कोटीले विभागले दूतावासले पत्र लेख्ने र उनलाई घर फर्काउने जानकारी दिनुभयो कुनै पनि विदेशीहरूलाई आफ्नै देश पठाउने गरेको र सो व्यवस्था नभएसम्मको लागि जमानीमा छने प्रसरण भए पनि सोबराजको सुरक्षाको लागि विभाग नै जिम्मेवार हुने उहाँले बताउनु भएको छ अब त्यो ड्राफ्ट डकुमेन्ट आउने बित्तिकै उहाँले पठाइदिइहाल्नुहुन्छ अब आज शुक्रबार भएको हुनाले अब आज यो काम सम्भव होला या नहोला भोलि र पर्सि बिदा भइहाल्यो तर अब मेरो विचारमा सोमबारतिर ड्राफ्ट डकुमेन्टको काम भयो भने सोमबार मङ्गलबार मलाई पठाउने काम हुन्छ नचाहने भन्ने कुरै भएन नचाहने भन्ने त कुरै भएन तर हाम्रो अध्यागमन विभागको नियममै के छ भने कुनै पनि विदेशीहरूलाई हामीले अब डिपोर्टेसन गरेर पठाउनु पर्यो तर टिकटको व्यवस्था नभइन्जेल जाने व्यवस्था नभइन्जेलसम्म चाहिँ कसैको व्यक्तिगत जमानीमा पनि छोड्ने चलन छ होइन अरू विदेशीहरूको हकमा तर त अरू विदेशी भन्दा पनि म त विशेष विदेशी हुनुभयो सुरक्षाका कुराहरू छन् सरकारलाई पनि धेरै कुराहरू छन् अब हामी त्यो काम गरौँला हाम्रो त्यो सुविधा दिन सक्थ्यौँ होटलमा बस्ने कसैको व्यक्तिगत जमानीमा छोड्ने अथवा अस्पतालमा राख्ने तर अब उहाँको बारेमा चाहिँ उहाँको स्वास्थ्य उहाँको उमेर सब कुराले गर्दाखेरि भोलि केही हुने बित्तिकै त हामी जिम्मेवार हुन्छौँ हामी त सरकारी निकायमै हौ उहाँ त अहिले पनि त्यसले हामी त जोखिम लिन पनि चाहँदैनौँ त्यस्तै अधिवक्ता निहिता विश्वासले सोबराजको सुरक्षा नै अहिलेको मुख्य प्रश्न भएको बताउनुभयो सोबराजको लामो कानुनी लडाई अब समाप्त भएको उहाँले बताउनु भएको छ रिलिज मात्र नगरिकन यहाँ अड्काउने अडचन अरू कुराहरू ल्याउने भएको हुनाले चाहिँ 15 दिनभित्रमा चाहिँ फ्रान्स नै घर पठाइदिनु भनेर नै डाइरेक्ट आदेश गरेको छ त्यसमाथि पनि हिजो एडमिनिस्ट्रेसनबाट अलिकति लापरवाही र आफ्नो एउटा स्वेच्छाचारी उनीहरूको तवर चाहिँ नघटेको हुनाले एक दिन अझै एक्स्ट्रा राख्यो अहिले पनि कस्टडीमै हो इमिग्रेसनमा राख्नु भनेको पनि कस्टडी हो कस्टडी बाहिर नै राख्नुपर्ने हो नेपाली नागरिकता कसैको राखेर चाहिँ एउटा होटलमा कतै एकोमोडेसन गरेर चाहिँ सिक्योरिटी मेन्टेन गरेर राख्न सकिन्थ्यो इमिग्रेसन पनि एक किसिमको कस्टडी नै हो हिजो पनि एक रात अब उसलाई रमाले लायो भनेर एउटा अफवाह फैलाइदिएर चाहिँ एउटा हल्ला अफवाह फैलाइदिएर चाहिँ उनीहरूले एक दिन एक्स्ट्रा चाहिँ इमिग्रेसनमा राखे होइन उता कस्टडीमा राखे है हाम्रो ल भनेको अदालत भनेको एउटा होमल्यान्ड जस्तो नै भएको छ हाम्रो लागि मैले एउटै कुरा निवेदन गरेँ अहिले चाहिँ उसको सिक्योरिटी हो फर्स्ट मोस्ट कुरा अरू हामी यहाँ जति उभिरहेको छ वी आर सेकेन्ड पार्टी उसको लिगल टिम पछाडि नै छ तर उसको सिक्योरिटी उसलाई बाहिर पठाएर गरिसकेपछि हामीलाई मात्र निश्चिन्त ढुक्क हुन्छ नत्र यहाँ के कुन बेलामा के हुन्छ भन्ने हामीलाई पनि जोखिम हुँदैन यसअघि बुधबार सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधान र तिलप्रसाद श्रेष्ठको इजलासले उमेर र स्वास्थ्य स्थितिलाई कारण देखाउँदै उनलाई थुनामुक्त गर्न आदेश दिएको थियो 19 वर्ष कै सजाय भोगिसकेका र वृद्ध भएको हुँदा उनले कानूनले दिएको सुविधा पाउनुपर्ने माग गर्दै उनका वकिलले रिट दायर गरेका थिए अमेरिकी र क्यानेडियन नागरिकको हत्यामा उनलाई नेपालमा पक्राउ गरी मुद्दा चलाइएको थियो सर्वोच्च अदालतको आदेशपछि कैदमुक्त भएका फ्रान्सेली नागरिक चार्ल्स सोबराज आज सोझ फर्किएका छन् आज 6 बजे कतार एयरवेजको जहाजबाट दोहा हुँदै फ्रान्स जान लाग्नु भएको हो
त्रिभुवन विश्वविद्यालयका आंगिक क्याम्पस तथा केन्द्रीय विभाग पुस 17 गतिदेखि बन्द हुने भएका छन्। हिउँदे बिदा अन्तर्गत पुस 17 गतिदेखि बढीमा 22 दिन यी कार्यालय बन्द रहने त्रिवीले जनाएको छ। क्याम्पस तथा विभागले आफूलाई अनुकूल हुने गरी बिदा दिन सक्ने, तर पुस 17 गतेपछि मात्र यो नियम लागू हुनेछ। त्रिभुवन विश्वविद्यालयले यसअघि पनि शिक्षक तथा विद्यार्थीलाई हिउँदे बिदा दिँदै आएको थियो। नेपाल राष्ट्र बैंकको अव्यवहारिक नीति विरुद्ध नेपालगंज उद्योग वाणिज्य संघले गर्दै आएको आन्दोलनलाई अझ सशक्त बनाउने भएको छ। पहिलो चरणको आन्दोलन सम्पन्न गरिसकेको संघले दोस्रो चरणको आन्दोलन थालेको छ। व्यवसायका तमाम समस्या तथा निजी क्षेत्र धराशायी हुँदा पनि राष्ट्र बैंक मुखदर्शक बनेको भन्दै संघले रोष प्रकट गरेको छ। संघका अध्यक्ष अब्दुल वाहिद मनसुरी र महासचिव चिरञ्जीवी ओलीले शुक्रबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै पुस 11 गते सोमबार राष्ट्र बैंक नेपालगंज कार्यालय अगाडि धरना दिने कार्यक्रम रहेको जानकारी दिएका छन्। दोस्रो चरणको आन्दोलन अन्तर्गत हातमा कालो पट्टीसहित वृहत प्रदर्शन संघको प्राङ्गणबाट बजार परिक्रमा गर्दै राष्ट्र बैंक अगाडि धरना दिने जनाइएको छ। बिहान 10 बजे संघको प्राङ्गणमा उपस्थित हुन संघले सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई आह्वान गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका दाङ देउखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना सँगै अन्य मन्त्रालयहरू निर्माण तथा कार्यालय स्थापनाको काम तीव्र गतिमा भइरहेको छ। अस्थायी मुकाम बुटोलमा रहेका मन्त्रालयहरू राप्ती उपत्यका सार्न थालिएको छ। 13 मन्त्रालयहरूमध्ये 6 प्रदेश राजधानी परिसरभित्र स्थापना हुने क्रममा छन्। बाँकी 7 मन्त्रालय परिसर बाहिरका सरकारी भवनमा स्थापना हुनेछन्। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलका अनुसार मुख्यमन्त्रीको कार्यालय स्थापना भएसँगै परिसरभित्र 6 मन्त्रालय रहनेछन्, बाँकी मन्त्रालय बाहिर रहनेछन्। अस्थायी मुकाम बोटोलमा रहेका मन्त्रालय तथा कार्यालयमा सामान ओसार्ने काम जारी छ। मन्त्रालयको बोर्ड टाँग्ने, कार्यालय भवन तयार पार्ने, फर्निचरका सामान मिलाउने काम तीव्र गतिमा भइरहेको छ। मुख्यमन्त्री कार्यालय परिसरभित्र पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय, आर्थिक मामिला तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय स्थापना गरिएका छन्। अबको 1 महिनाभित्र उक्त मन्त्रालयले नियमित रूपमा सेवा सञ्चालन गर्ने जनाइएको छ। ग्रामीण विकासको लागि चाइना फाउन्डेसनको आर्थिक सहयोगमा बेस्ले नरेनापुरको आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई बिहिबार झोला तथा शैक्षिक सामग्री वितरण गरेको छ। मधेसी दलित र मुस्लिम समुदायका बालबालिकाको शैक्षिक प्रोत्साहनको लागि बेस्ले शैक्षिक सामग्री वितरण गरेको जनाएको छ। आदर्श माध्यमिक विद्यालय नरेनापुरमा भएको शैक्षिक सामग्री वितरण कार्यक्रममा बेस्की केन्द्रीय सदस्य संगीता थारूले विद्यार्थीको शैक्षिक प्रोत्साहन स्वरूप शैक्षिक सामग्री वितरण गर्दै आइरहेको जानकारी दिनुभयो। शैक्षिक सामग्री वितरण कार्यक्रमका प्रमुख अतिथि नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले यस प्रकारको सहयोगले गरिब तथा विपन्न वर्गका बालबालिकाको शैक्षिक प्रोत्साहनमा टेवा पुग्ने बताउनु भएको छ। यो सहयोग विद्यार्थीका लागि अविस्मरणीय रहने भन्दै सहयोगी मनहरूलाई हार्दिक कृतज्ञता समेत व्यक्त गर्नुभयो। कपी, पेन्सिल, इरेजर, स्कुल ब्याग लगायतका सामग्री सहित 540 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको थियो। अभिभावक विहीन बालबालिकाका लागि आवासीय भवन निर्माणको थालनी गरिएको छ। बाँकेको खजुरा गाउँपालिकाले अभिभावक विहीन बालबालिकाका लागि आवासीय भवन बनाउन लागेको हो। खजुरा गाउँपालिका वडा नम्बर 2 गौरी नगरमा उक्त भवन बनाउन लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नृपराज उपाध्यायले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा भवन निर्माणका लागि 50 लाख विनियोजन गरिएको छ। गाउँपालिकाले उक्त भवनको शिलान्यास समेत गरेको छ। गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले कार्यक्रमका बेस अभिभावक विहीन बालबालिकाको संरक्षण गर्ने उद्देश्यले उक्त भवन निर्माणको लागि शिलान्यास गरेका हुन्। गाउँपालिकाका अध्यक्षले भन्नुभयो, पालिकाभित्र रहेका बाबुआमा नभएका बालबालिकालाई संरक्षणसँगै उनीहरूको शिक्षा दीक्षाको नीति अघि सारेको छ। सोही अन्तर्गत नै यहाँ भवन बनाउन थालिएको हो। अभिभावक विहीन बालबालिकालाई गाउँपालिकाले स्याहार गर्ने र पढाउने भएपछि हालसम्म 18 बालबालिका सम्पर्कमा आइसकेको गाउँपालिकाका उपाध्यक्ष मन्जु मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार पालिकाभित्र 50 बालबालिका अभिभावक विहीन भएको हुन सक्ने आकलन गरिएको छ। बाँके जिल्ला भूकम्पको उच्च जोखिममा रहेको पाइएको छ। 485 वर्ष यता पश्चिम नेपालमा ठूलो भूकम्प नगएकाले त्यसको जोखिममा पश्चिम क्षेत्र रहेको बेलायतको डोर्मन विश्वविद्यालयले गरेको अध्ययनमा उल्लेख भएको भूकम्पीय विपद तथा पूर्व तयारी आयोजनाका परामर्शदाता
गिहिन्द्र ब्रह्मले बताउनु भएको छ। अध्ययन अनुसार हुकुम क्षेत्रमा 7.8 रेक्टर स्केलको भूकम्प गएमा नेपालगंजका 218 घर पूर्ण रूपमा क्षति हुने आकलन गरिएको छ। पश्चिमको कुनै पनि क्षेत्रमा 8.6 रेक्टर स्केलको भूकम्प गएमा नेपालगंजका 3000 घरमा क्षति पुग्न सक्ने प्रक्षेपण गरेको परामर्शदाता बमले बताउनु भएको छ। उपमहानगरपालिकामा मात्र 11,800 बढी मानिस विपदको जोखिममा रहेको बताइएको छ। यसबाट सबैभन्दा बढी ज्येष्ठ नागरिक बालबालिका र अशक्त पीड़ित हुनेछन्। यसअघि शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाले परियोजना अन्तर्गत नेपालगंजका संकटासन्न क्षेत्रको जीआईएस म्यापिङ गरेको थियो। बाँकेको बैजनाथ गाउँपालिका 3 सुतैया बस्ने कर्णबहादुर चन्दको छोरा 1 वर्षीय विजयन्त चन्दको बाल्टिनको पानीमा डुबेर बिहिबार साँझ मृत्यु भएको छ। आफ्नै घरमा खेल्ने क्रममा पानी भरेको बाल्टीमा डुबेका उनको उपचारको लागि मेडिकल कलेज कोहलपुरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। बाँकेको कोहलपुरमा रहेको जनआस्था बहुउद्देश्यीय सहकारी संस्थाका 15 वार्षिक साधारण सभा शुक्रबार कोहलपुरमा सम्पन्न भएको छ। सञ्चालक समिति सदस्य मन्जु कोइरालाको स्वागत मन्तव्यबाट प्रारम्भ भएको साधारण सभाको उद्घाटन कोहलपुर नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष कल्पना अधिकारीले पानसमा दियो बाल्दे उद्घाटन गर्नुभएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका अधिकारीले सहकारीहरूले वडासँग सहकार्य गरेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले समस्या परेपछि मात्रै वडालाई गुहाने परिपाटीको विकास भइरहेको चर्चा गर्दै सेयर सदस्यले आफ्नो संस्थाको अवस्थाबारे नजिकबाट निहालेर मात्र कर्जा बचत कारोबार गर्नुपर्नेमा जोड दिनुभएको छ। देशमा कोविडको महामारीका बीच पनि सहकारी स्वसक्षमतातर्फ लागेको प्रतिक्रिया प्रबुद्ध ज्येष्ठ नागरिक मञ्चका कार्य समिति सदस्य पौडेले टिप्पणी गर्नुभयो। 15 साधारण सभा उल्लासपूर्ण तरिकाले सम्पन्न भएको छ भने कार्यक्रमको सञ्चालन संस्थाका सचिव तेजु भण्डारीले गर्नुभएको थियो भने संस्थाले उत्कृष्ट बचतकर्ताहरू अगन्धर पौडेल रिखिराम खत्री र उत्कृष्ट ऋणीहरू क्रमशः बबलु कुमार गुप्ता र जगदीश भूषाललाई सम्मान समेत गरेको थियो। अफगानिस्तानमा तालिबान सरकारले महिला तथा किशोरीलाई उच्च शिक्षा लिन नपाउने निर्णय गरेपछि यसको चौतर्फी विरोध भएको छ। विभिन्न संघ संस्था र निकायले महिला अधिकारको सुनिश्चित गर्न र शिक्षामा महिलाको समान अधिकार कानून गर्न अपील गरेका छन्। तालिबान सरकारले पछिल्लो पटक महिला तथा किशोरीलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको छ। अहिलेको युगमा पनि महिलाले विश्वविद्यालय गएर अध्ययन गर्न नपाउनु निकै दुःखद रहेको संयुक्त राष्ट्र संघीय अधिकारीहरूले बताएका छन्। संयुक्त राष्ट्र संघीय वुमनका कार्यकारी निर्देशक सीमा बहाउसले यो निर्णय तुरन्त सच्याउनु पर्नेमा जोड दिनुभएको छ। शिक्षामा महिलाको पनि समान अधिकार रहेकाले त्यसको सबैले सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। यसअघि अफगानिस्तानका लागि संयुक्त राष्ट्र संघीय विशेष प्रतिनिधि रोजा ओन्टु बोयाले विज्ञप्ति नै निकालेर यो निर्णय सच्याउन अपील गर्नुभएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले देशको आधा जनसङ्ख्यालाई पछाडि धकेलेर कुनै पनि देश फस्टाउन नसक्ने टिप्पणी गर्नुभएको छ। 2 वर्ष अघि अफगानिस्तानमा तालिबानको शासन सुरु भएपछि महिला तथा किशोरीका अधिकारमाथि हस्तक्षेप हुँदै आएको छ। उनीहरूलाई धेरैजसो सार्वजनिक स्थल र कार्यमा प्रतिबन्ध छ। तालिबान सरकार महिला अधिकारका विषयमा झन्झन अनुदार बन्दै गएको भन्दै आलोचना हुँदै आएको छ। सरकारको पछिल्लो निर्णयको त्यहाँका महिला तथा विद्यार्थीहरूले समेत विरोध गरिरहेका छन्। अफगानिस्तानका 79% घरमा पानीको गम्भीर अभाव रहेको पाइएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको प्रतिवेदन उद्धृत गर्दै अफगानिस्तानको खामा प्रेसले 79% घरमा पानीको गम्भीर समस्या रहेको जनाएको छ। अभावका कारण मानिसहरूलाई स्वच्छ एवं शुद्ध पानी पिउने उपभोग गर्न चुनौती रहेको जनाइएको छ। पछिल्ला केही वर्षमा खडेरी र अन्य समस्याका कारण अफगानिस्तानमा पानीको अभाव देखिएको हो। पानीको समस्या निकै गम्भीर रहेको भन्दै अफगानिस्तानका लागि युनिसेफका प्रवक्ता सलाम अल जानबीले मुलुकमा 90 लाख मानिसहरूलाई पानीको व्यवस्था गर्न आफ्नो संस्थाले काम गरिरहेको जनाएका छन्। राजधानी काबुलमा पनि पानीको समस्या देखिएको भारतीय समाचार संस्था एएनआईले जनाएको छ। काबुलका स्थानीयहरूले सो क्षेत्रको इनार सुकेको र पानीको स्तर घटेको बताएका छन्। अब खेल समाचार।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा शनिबारबाट शुरू हुने पहिलो संस्करणको नेपाल टी20 लिग क्रिकेटको तयारी पूरा भएको छ। क्यानले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। यसअघि शुक्रबारदेखि नै प्रतियोगिता शुरू हुने भनिए पनि प्राविधिक कारणवश शनिबारबाट प्रतियोगिता शुरू हुन लागेको हो। नेपाल टी20 लिग क्रिकेटको विजेताले नगद 55 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने भएका छन् भने दोस्रो हुने टिमले 30 लाख नगद प्राप्त गर्नेछ। त्यसै गरी तेस्रो हुने टिमलाई 10 लाख रुपियाँ पुरस्कार दिइनेछ भने चौथो हुने टिमले पनि नगद 5 लाख प्राप्त गरी नेपाल टी20 लिगका निर्देशक जतिन अग्रवालले जानकारी दिनुभएको छ। प्लेयर अफ द सिरिजलाई नगद 5 लाख प्रदान गर्दा बेस्ट बलर र बेस्ट ब्याटरले समान 2,50,000 प्राप्त गर्नेछन्। यसै गरी इमर्जिङ प्लेयरले नगद 1,80,000 पाउने अग्रवालले बताउनु भएको छ। Total 1.25 crore. The winning team will take 5.5 million Nepali, which is 55 lakh. Runner-up will go home with 30 lakh. The third prize winner will go with a 1 million. And even the fourth winning team will get 5 lakh. The player of the series will get 500,000 Nepali rupees. The best bowler will get 2.5 lakh. The best batsman will be rewarded with 2.5 lakh. The emerging player, it's a category we want to create and encourage the young talent, will earn 1.8 lakh. And for every match, there are 34 matches, 30 league matches, one qualifier, another qualifier, one eliminator and final. Each one of them will get 40,000 each per match. And if you see all of these categories, this is the highest so far been given in Nepal. Again, our small contribution to the playing fraternity. पत्रकार सम्मेलनमा क्यानका अध्यक्ष चतुरबहादुर सनले विभिन्न बाधा अवरोधका बीच शनिबारबाट लिग शुरू हुने जानकारी गराउनु भएको छ। प्रतियोगिताका लागि क्यान खेलाडी सबै तयार रहेको उहाँले जानकारी दिनुभएको छ। हुनुपर्ने म्याच भोलिदेखि हामीले सेड्युल गरेका छौँ र क्यान तयार छ, खेलाडी तयार छन्, मेन कमर्सियल पार्टनर स्ट्रेटेजिक पार्टनर हामी तयार छौँ। त्यस कारणले प्रतियोगिता भोलिदेखि गर्छौँ र प्रतियोगिता चाहिँ डे बाई डे प्रतियोगिता चाहिँ एकदमै उत्कृष्ट हुँदै जान्छ भन्नेमा हामी विश्वस्त छौँ र मलाई लाग्छ यहाँहरूको साथ सहयोगको आवश्यकता छ नेपाली क्रिकेटलाई अगाडि बढाउने भने। सबै एङ्गल नकारात्मक हुँदैन। 7-3 स्पोर्ट्ससँग गर्दा र हामीले यो नेपाल टी20 गर्दै गर्दाको पाटो दुईवटा होला। यो एकदमै सक्सेस के अरे एउटा नेक नियतका साथ नेपाल क्रिकेटले लागेको छ र यो सक्सेस भयो भनेपछि एउटा ठुलो ब्रान्ड बन्छ र एउटा भनौँ न हाम्रो जस्तो कन्ट्रीका लागि क्रिकेटको लागि एकदमै ठुलो एचिभमेन्ट हुन्छ। अब यसको फेलियर भयो भनेपछि यसको पाटो पनि हुनसक्छ। भित्र त कसैले छैन, जस्तो डिस्टर्बेन्स छ, विभिन्न कुराहरू मिडियाबाट आइरहेछन्, लिगली के भयो, साथीहरूले लिगली कुरा उठाएर मुद्दा मामला गरेको छ, त्यो निगेटिभ पनि हुनसक्छ। तर हामी के विश्वास छ भनेपछि सही नियतका साथ गरेको हुनाले यो सक्सेस हुन्छ, खेलाडीको हितमा हुन्छ, नेपाल क्रिकेटको हितमा हुन्छ भनेर मैले यहाँहरूलाई चाहिँ पुनः अनुरोध गरेँ र त्यस कारणले मिडियाका साथीहरूलाई चाहिँ यसको पोजिटिभ पक्षहरूलाई पनि लेखिदिनु हुन मैले अनुरोध गरेँ। टियु क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिता शनिबारबाट शुरू हुँदैछ। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीको सहभागिता रहनेछ। पहिलो संस्करणमा काठमाडौँ नाइट, पोखरा एभेन्जर्स, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टारको सहभागिता रहेको छ। क्याले प्रतियोगिताको खेल तालिका समेत सार्वजनिक गरिसकेको छ। प्रतियोगिताको उद्घाटन खेलमा शनिबार पोखरा एभेन्जर्स र काठमाडौँ युनाइटेड भिड्नेछन्। शनिबार नै लुम्बिनी अल स्टार्स र फार वेस्टर्न युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामीजी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विद्यमान अवस्थामा पत्रकारिता क्षेत्रले सबैतिर यथोचित ध्यान दिनुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। प्रविधिको विकासले अवसरसँगै चुनौती पनि थपेकाले सूचनाको हक लोकतन्त्रमा अनिवार्य रहेको उल्लेख। आफू मन्त्रालयमा आएपछि बजेट वृद्धिका साथै अन्य धेरै प्रभावकारी कार्यक्रम ल्याइएको महिला मन्त्री रेग्मीको भनाई। अपाङ्गताको क्षेत्रमा प्रभावकारी काम भएको दावी।
फेरि कोरोनाको संक्रमण फैलिने जोखिम बढ्यो। मास्क अनिवार्य लगाउन र छुटेको खोपको बुस्टर मात्रा लिन स्वास्थ्य मन्त्रालयको आग्रह। महिला तथा किशोरले उच्च शिक्षा लिन नपाउने तालिबान सरकारको निर्णयपछि चौतर्फी विरोध। उमनका कार्यकारी निर्देशक बहाउसद्वारा उक्त निर्णय सच्याउनु पर्नेमा जोड। र नेपाल क्रिकेट संज्ञानको आयोजनामा शनिबारबाट सुरु हुने पहिलो संस्करणको नेपाल टी20 लिग क्रिकेटको तयारी पूरा। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीको सहभागिता रहने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।